पनि प्रतिनिधिज्यूहरू आउनु भएको छ भने स्टेजसम्म आइदिनु होला। तपाईलाई पनि अतिथि शासन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी जसपाका कुनै पनि प्रतिनिधिज्यूहरू स्टेजसम्म आइदिनु होला। तपाईलाई पनि अतिथि शासन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी यति बेलाको बसाइमा अतिथि शासन गर्नको क्रममा जोड्न चाहेको छु। नेपाली कांग्रेसका सुरेश हमालज्यू आउनु भएको छ भने उहाँलाई पनि अध्यक्ष तथा सभापति हाम्रो समाजसेवी अत्यन्तै सम्मान्य व्यक्ति सुरेश हमालज्यूलाई स्टेजमा आएर अतिथि शासन गरिदिनको लागि अनुरोध गर्न चाहेको छु। यदि त्यसैगरी यति बेलाको बसाइमा भर्खरै मात्र चर्चित गायिका बङ्गाली गायिका उहाँको कपालले भुइँ छुन्थ्यो पहिला, अहिले कम्मर मात्रै छुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले, पहिला भुइँमा लट्टिरहेको हुन्थ्यो, अहिले कम्मरमा लट्टिएको छ। मेरो प्रिय दिदी उहाँलाई पनि मुस्कानसहित उहाँलाई पनि अतिथि शासन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हिलसाइड टेक्निकल कलेजका अध्यक्ष हाम्रो एकराज चन्दज्यूलाई पनि अतिथि शासन गरिदिनको लागि स्टेजसम्म आइदिनु होला र अतिथि शासन गरिदिनु होला भन्न चाहन्छु। एकराज चन्दज्यू यति बेला कोही नजिकमा हुनुहुन्छ भने स्टेजसम्म आइदिनु होला। त्यसै गरी युवा नेता समाजसेवी रामदास गुप्ताज्यूलाई पनि अतिथि शासन गरिदिनको लागि स्टेजमा निम्त्याउन चाहन्छु। रामदास गुप्ताजी स्टेजसम्म आइदिनु होला। हजुरलाई पनि अतिथि शासन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण विद्यालयबाट आउनुहुने विद्यालयका प्रतिनिधिज्यूहरू तपाईँहरू पनि स्टेजसम्म आएर अतिथि शासन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मैले प्रत्येक विद्यालयको नाम लिन लाग्यो भने करिब आधा घन्टा लाग्न सक्छ। तसर्थ तपाईँहरूको सबैजनालाई समग्र रूपमा प्रतिनिधिज्यूहरू विद्यालयका प्रतिनिधिज्यूहरू पनि यहाँसम्म आइदिनु होला र सम्पूर्ण समाजसेवी जस्तै थारू समाजबाट आउनुभएको छ भने एकजना प्रतिनिधिज्यू स्टेजमा आइदिनु होला अतिथि शासन गर्नको लागि। त्यसै गरी गुरुङ समाजबाट आउनुभएको छ भने एकजना प्रतिनिधि स्टेजसम्म आइदिनु होला। त्यसै गरी मगर समाजबाट आउनुभएको छ भने एकजना प्रतिनिधि यहाँसम्म आइदिनु होला र तपाईँ सबैजनाको माझमा यति बेलाको बसाइमा एकैछिनपछि डान्स गर्नुहुने डान्सरहरूको हामी एकदमै कम्पिटिसन थियो। उहाँहरूको प्रतिस्पर्धालाई चुज गरिसक्नु भएको छ हाम्रो गुरुहरूले। उहाँको रिजल्ट एकैछिनपछि म भनिदिनेछु। यति बेलाको बसाइमा घरहरू त्यस्तो बनिसकेपछि भर्खर भर्खर हेर्न सक्नु। यति बेलाको बसाइमा सबैको सल्लाह लिनुपर्छ। मैले मात्रै माइक समातेर कहाँ हुन्छ र यो माइकको माथि धेरै भार परिरहेको छ। सबैजनाको कुरा सुन्नुपर्छ, सबैको सल्लाह लिनुपर्छ। म भन्दा धेरै अग्रज गुरुहरू, म भन्दा धेरै बुद्धिजीवी
सरहरूमा भन्दा हरेक कुरामा परिपक्वता व्यक्तिहरूको यहाँ आगमन भएको छ। म तपाईँ सबैजनाले हुर्काएको तपाईँहरूको आशीर्वाद तपाईँहरूको मायाले मात्रै बोलिरहेको छु, तपाईँहरूको सपोर्टले मात्रै बोलिरहेको छु। बोल्दा बोल्दा आज करिब 7 दिन भइसक्यो। 23 गतेदेखि आज 29 गतेको डेटसम्म यो कार्यक्रमलाई मैले सञ्चालन गरिरहँदा कतिसम्म स्वरलाई भार पऱ्यो होला र बोलिरहँदा स्वर पनि सुकिसकेको छ, त्यो मूल्याङ्कन तपाईँहरूले गरिदिनु हुनेछ भन्दै यति बेला बाहिर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना टिकट काट्नुहुने र नकाटेरै बस्नुभएको छ भने पनि अबको बसाइमा यता भित्रतिर प्रवेश गर्दै गर्नुहोस्। अत्यन्तै चर्चित गायिका कमला गुरुङ, त्यसै गरी चन्द्र शर्मा लगायत यहाँ थुप्रै कलाकार हुनुहुन्छ। उहाँहरूको प्रस्तुति हेर्न बाँकी नै छ। अलि टाढा टाढा हुनुहुन्छ भने नजिक नजिक आइदिनु होला। म बोलिरहँदा त म जति जोरसँग बोल्दा पनि साउन्ड सानो सुनिन थाल्यो। हाम्रो टेक्निसियनमा बस्नुहुने साथीहरूले त्यति पनि आज व्यवस्था गरिदिनु भएको छ भन्दै अबको बसाइमा एउटा स्टेजबाट लाइभ दोहोरी राख्न चाहन्छु। हाम्रो मेरो प्रिय दाई, मेरो सामान्य दाई, तर आजभोलि दाईसँग भेट्न भएको पनि धेरै भएको थियो। चन्द्र शर्मा दाई, त्यसै गरी कमला गुरुङ मेरो दिदी, म दिदीसँग एकदम जिस्किन्छु र दिदीको आवाजमा हामीले साथ सपोर्ट दिने नै छौँ, पछाडिबाट छवि लाग्नेछौँ। एउटा लाइभ दोहोरी स्टेजको दरबार राख्छौँ, त्यसपछि हामी अन्य कुराहरूलाई फेरि पनि जोड्नेछौँ भन्दै तपाईँ सबैजनाको माझमा यति बेला लाइभ दोहोरी राखौँ कि नराखौँ सबैजनाले एकचोटि भनिदिनु होला। लाइभ दोहोरी सुन्ने भए सबैजनाले हात उठाउनुहोस् न। हजुर कतिजनाले हात उठाउनुहोस् न सुन्नेहरूले है? अब नसुन्नेले हात उठाउनुहोस् त। थोरै हुनुहुन्छ, उठाएको पनि उस्तै, नउठाएको पनि उस्तै। यता छामे रित्तो उता छामे भित्तो भने जस्तै भइरहेको छ यहाँ, किनभने यतातिर पुरै चोर खाली छ, यतातिर कतै कतै मात्रै देखिनुहुन्छ। सबैजना अलिकति नजिकमा आइदिनु होला। अबको बसाइमा तपाईँहरूको माझमा लाइभ दोहोरीलाई जोड्न चाहौँ र सबै व्यवस्था मिलाउँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरूले र हाम्रो टेक्निसियनमा बस्नुहुने हाम्रो प्राविधिक मित्र, मेरो प्रिय मित्र गाडी दौडाउन चाहन्छु। यति बेलाको बसाइमा म डान्स कम्पिटिसनमा जज गर्नुहुने जजहरू, त्यसै गरी डान्स कम्पिटिसनमा भाग लिनुहुने सम्पूर्ण कलाकार साथीहरूको नाम लिनेछु। प्लिज म बोल्दा बोल्दै मेरो सोच सुकिसकेको छ, सबैजनाले ध्यान दिनु होला, नत्र तपाईँहरूलाई म फेरि चान्स दिने छैन यो विषयमा। र यति बेलाको बसाइमा सन्ध्या चन्द्रजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। त्यसै गरी तारा गिरी, आकृति जीसी, जुनु पुन, सावित्रा विक, निशिका भण्डारी, त्यसै गरी गीता सुनार, खुसबु योगी। प्लिज सबैजना छिटोभन्दा छिटो आइदिनु होला स्टेजमा। छिटोभन्दा छिटो आइदिनु। सबैजना यतातिर लाइनमा बसिदिनु होला। सबैजना सिधा लाइनमा, यस्तो लाइनमा टक्क अगाडितिर। यति बेलाको बसाइमा यतातिर गीत गाउने भाइहरू यतातिर हुन्छ, तपाईँहरूलाई यहाँ स्टेजमा बोलाउनेछु। अहिलेको बसाइमा सबैजनाको यताबाट एउटा फोटो पनि हानिदिनु होला। तेर्सोपट्टि नाम्नुहोस्, ठारोपट्टि हानिदिनुहोस् यताबाट। अबको बसाइमा यो प्रमाणपत्र दिनको लागि र यो पुरस्कार दिनको लागि हाम्रो
शम्भु रेग्मीज्यू त्यसै गरी अञ्जन अधिकारीज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु मैले। अञ्जन अधिकारीज्यू र शम्भु रेग्मीज्यूलाई यतातिर लाइनमा अघि दिनु होला तपाईँहरू पनि। अलिकति यता डिस्टर्ब नगरिदिनु होला प्लिज। र यति बेलाको अवसरमा सरस्वती नाम लिन गइरहेको छु। नाम लिँदै गर्दा प्लिज अब अलिकति यता यति बेलाको बसाइमा सम्मान पत्र दिइदिनको लागि मैले सम्झिनै पर्ने हुन्छ। सन्ध्या चन्द्रज्यूलाई सम्मान पत्र दिइदिनको लागि अनुरोध गर्न चाहन्छु। यति बेलाको बसाइमा टिका लगाइदिनको लागि र माला लगाइदिनको लागि तयारी अवस्थामा रहिदिनु होला। यति बेलाको बसाइमा खुशबु योगीजीलाई यो पुरस्कार लिइदिनको लागि र सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सन्ध्या चन्द्रज्यू सान्त्वना आउनुभएको छ। उहाँलाई यो पुरस्कार यो माला दिनको लागि त्यसै गरी आकृति जीसी सान्त्वना आउनुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी तारा गिरिज्यू सान्त्वना आउनुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी जुनु पुन हुनुहुन्छ सान्त्वना आउनुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। यति बेलाको बसाइमा फेरि सावित्रा विकज्यूलाई तृतीय पुरस्कार लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी निशिका भण्डारीज्यूलाई यो तृतीय पुरस्कार लिइदिनको लागि सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। निशिका भण्डारीज्यूलाई त्यसै गरी गीता सुनारजीलाई प्रथम पुरस्कार लिइदिनको लागि सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। गीता सुनारजीलाई यो सम्मान पत्र लिँदै गर्दा 8 जना भाइ बहिनीहरू हुनुहुन्थ्यो डान्स कम्पिटिसनमा आउनुभएको। उहाँ सबैजनाको मलाई जे नाम दियो मैले त्यही नाम मात्रै बोलाइदिनु पर्ने हुन्छ र जजहरू बस्नुहुने जजहरूलाई हजुरहरूले अब हजुरहरूले गरेको मूल्याङ्कन त्यसै गरी जजहरूले कसरी कुन तरिकाले दिनुभएको छ मूल्याङ्कन त्यो सबै कुरा मैले भन्नेछु। र यति बेलाको बसाइमा
त्यसै गरी यति बेलाको बसाइमा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको प्रशंसा पत्र लिनको लागि स्टेजसम्म आइदिनु होला। तपाईँहरू प्लिज नगरिदिनु होला। मूल्याङ्कन अब गुरुहरूले गरे अनुसार कसरी गरिदिनु भएको छ त्यो सबै उहाँहरूले छुट्याउनु भएको छ होला। यति बेलाको बसाइमा भने हाम्रो तुलसीपुर नगरपालिकाका मेयर हाम्रो आजका यस समापन कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ। उहाँलाई सबैजनाले एकपटक जोरदार ताली बजाइदिनु होला र उहाँलाई ब्याज लगाएर दोसला लगाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। यहाँ बहिनीहरू हुनुहुन्थ्यो, कहाँ जानुभएको छ हाम्रो स्वयंसेवका बहिनीहरू? प्लिज बहिनीहरू गइसक्नु भएको रहेछ, भाइहरू हुनुहुन्छ। प्रमुख अतिथि आजको यस समापन कार्यक्रमका प्रमुख अतिथि घनश्याम पाण्डेजी आइसक्नु भएको छ। उहाँलाई सबैजनाले सम्मान गरिदिनु हुन, ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति बेलाको बसाइमा अतिथि सिट आसन गरिदिनको लागि समाजसेवी, बुद्धिजीवी, त्यसै गरी सबैको प्रिय व्यक्ति निमबहादुर केसीज्यू व्यवसायी, उहाँलाई अतिथि सिट आसन गरिदिनको लागि अनुरोध गर्दछु र यता टिका लगाएर अतिथिज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी चोके सचिव धर्मराज ओलीजीलाई पनि अतिथि सिट आसन गरिदिनको लागि अनुरोध गर्दछु। र यति बेलाको बसाइमा नेवार समाज मिसन ढुक तुलसीपुरबाट प्रशंसा पत्र लिइदिनको लागि पुष्कर श्रेष्ठज्यूलाई यो स्टेजमा निम्त्याउन चाहन्छु। पुष्कर श्रेष्ठज्यू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्लिज यो दिनको लागि यति बेलाको बसाइमा तपाईँहरूको माझमा त्यसै गरी सम्मान पत्र लिइदिनको लागि ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयबाट कोही आउनु भएको छ भने प्रतिनिधिज्यू यहाँ अगाडि स्टेजसम्म आइदिनु होला। सम्मान पत्र लिइदिनको लागि, त्यो प्रमाणपत्र लिइदिनको लागि स्टेजसम्म आइदिनु होला। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयबाट कोही आउनु भएको छ भने त्यो सम्मान पत्र लिइदिनको लागि स्टेजसम्म आइदिनु होला।
हाम्रो अञ्जन अधिकारीज्यू कहाँ हुनुहुन्छ? प्लिज यो पुरस्कार सम्मान पत्रसँगै पुरस्कार पनि रहेको छ। यहाँ सम्मान पत्रसँगै पुरस्कारको पनि व्यवस्था रहेको छ। अञ्जन अधिकारीज्यू मलाई यहाँ जानकारी गराइदिनु होला, त्यो लिस्ट दिनु होला। मैले त्यही अनुसारले भन्नुपर्ने हुन्छ। यति बेला ब्रह्म कुमारी ईश्वरी विश्वविद्यालयका कुनै पनि प्रतिनिधिज्यूहरू आउनु भएको छ भने उहाँलाई पुरस्कार रु 5,000 सहित सम्मान पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लालमती चौधरी संयोजक यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला स्टेजसम्म। त्यसै गरी पञ्चेबाजा सङ्घका कुनै पनि प्रतिनिधिज्यूहरू आउनुभएको छ भने पञ्चेबाजा सङ्घका कुनै पनि प्रतिनिधिज्यूहरू अगाडि आएर सम्मान पत्र लिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी दोभान सांस्कृतिक कला पुञ्जका प्रतिनिधिज्यूलाई पनि स्टेजको अगाडिसम्म निम्ताउन चाहन्छु। हाम्रो आदरणीय सम्मानीय होस्कुर हुनुहुन्छ, उहाँलाई यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस सभाका अध्यक्ष शम्भु रेग्मीज्यू तयारी अवस्थामा बसिदिनु होला। तपाईँले सम्मान पत्र तपाईँको हातबाट प्रदान गरिदिनु होला। त्यसै गरी तुलसीपुर डान्स स्कुलका प्रतिनिधि डान्सर गुरु अगाडि आइदिनु होला। तुलसीपुर डान्स स्कुलका प्रतिनिधिज्यू अगाडि आइदिनु होला। त्यसै गरी यति बेलाको बसाइमा हाम्रो अत्यन्तै समाजसेवी बुद्धिजीवी सबैको प्रिय व्यक्ति हाम्रो अत्यन्तै सम्माननीय दाई जितु डाङ्गीज्यूलाई अतिथि सिंहासन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले हात लाउँदैछन्, जाँदै हुनुहुन्छ, प्लिज स्टेजमा बसिदिनु होला, सम्मान गरिदिनु होला। र त्यसै गरी यति बेलाको बसाइमा फेरि पनि प्राकृतिक कला केन्द्र तुलसीपुर दाङका कुनै पनि प्रतिनिधि आउनुभएको छ, कला केन्द्रका डान्सर गुरुहरू आउनुभएको छ भने प्राकृतिक कला केन्द्रबाट को आउनुभएको छ स्टेजमा आएर यो सम्मान पत्र लिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। प्राकृतिक कला केन्द्रका कुनै पनि साथीहरू आउनुभएको छ भने यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष त्यसै गरी कुनै पनि प्रतिनिधिज्यूहरू आउनु भएको छ भने यो सम्मान पत्र लिदिनको लागि अगाडि स्टेजसम्म आइदिनु होला। तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष अथवा कुनै प्रतिनिधि आउनुभएको छ भने यो सम्मान पत्र पनि लिदिनु होला। त्यसै गरी तुलसीपुर चेम्बर अफ कमर्सका प्रतिनिधिज्यूहरू कुनै आउनुभएको छ भने पनि यो सम्मान पत्र लिदिनको लागि स्टेजसम्म आइदिनु होला। त्यसै गरी यति बेलाको बसाइमा 23 गतेदेखि 29 गतेसम्म हुन गइरहेको यस वाद्यवादक टिमको मैले नाम लिन गइरहेको छु र अगाडि सम्मान पत्र लिदिनको लागि सरस्वती आउनु होला। यति बेलाको बसाइमा गगन मगरज्यू स्टेजको अगाडि आइदिनु होला। प्लिज बोलिदिने नबनाउनु होला, एकपटक भन्दा सुनिदिनु होला। यो सम्मान पत्र लिदिनको लागि अर्को कुनै साथी आइदिनु होला। गगन मगरको त्यसै गरी खुमेन्द्र पुन
स्टेजको अगाडिसम्म आइदिनु होला यो सम्मान पत्र लिइदिनको लागि। त्यसै गरी प्रकाश तिरुवाजी तपाईँ पनि सम्मान पत्र लिइदिनको लागि स्टेजको अगाडिसम्म आइदिनु होला। प्रकाश तिरुवा। प्रकाश तिरुवा। त्यसै गरी फन परियारजीलाई पनि यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। फन परियार। त्यसै गरी बसन्त राठौरजीलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी गोपाल गन्धर्वजीलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। प्लिज अगाडि आइदिनु होला। त्यसै गरी बच्चु कैलाश गुरुलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि स्टेजको अगाडि। त्यसै गरी रेशम रोकाजीलाई पनि आफ्नो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अब को यो सम्मान पत्र दिनको लागि हाम्रो अत्यन्तै सम्मान्य व्यक्ति तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेज्यूलाई स्टेजको अगाडिसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँको हातबाट यति बेलाको बसाइमा सशस्त्र प्रहरी बल जवान गगन प्रतिनिधि जो पनि हुनुहुन्छ यहाँ अगाडि आएर यो सम्मान पत्र लिइदिनको लागि र हाम्रो मेयर साहबको हातबाट सम्मान पत्र दिनको लागि अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरी बलबाट हाम्रो सर आउँदै हुनुहुन्छ प्रतिनिधिज्यू। त्यसै गरी ट्राफिक प्रहरी कार्यालय तुलसीपुर ब्याङ्कका प्रतिनिधिज्यू जो कोही पनि स्टेजसम्म आएर यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। ट्राफिक प्रहरी कार्यालय तुलसीपुर दाङका प्रतिनिधिज्यू कुनै आउनु भएको छ भने लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल बेस क्याम्पका प्रमुखज्यूलाई पनि यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रतिनिधिज्यूलाई पनि यो सम्मान पत्र लिइदिनको लागि यस स्टेजको अगाडिसम्म निम्त्याउन चाहन्छु। इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यूलाई सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय अनुसन्धान कार्यालय दाङका प्रतिनिधिज्यू कुनै आउनु भएको छ भने उहाँलाई पनि यो सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय घोराईका कुनै पनि प्रतिनिधि आउनु भएको छ भने उहाँलाई पनि यो सम्मान पत्र लिनको लागि अनुरोध गर्न चाहन्छु। यति बेलाको बसाइमा हाम्रो मेयर साहब सबैजनाको ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। उहाँलाई बोलिदिनको लागि दुई चार शब्द बोल्नको लागि र उहाँका भनाइहरू राखिदिनको लागि मन्तव्यहरू राखिदिनको लागि स्टेजको अगाडिसम्म निम्त्याउन चाहन्छु। स्वीकार्नुहोस्। धन्यवाद छ कार्यक्रम सञ्चालक भाइ। यो प्रथम प्रादेशिक फेस्टिभल को यो समापन समारोहका सदस्य सभाध्यक्ष तथा यो फेस्टिभल आयोजक समितिका संयोजक शम्भु यस कार्यक्रममा सहभागी भइरहनु भएको हाम्रो राष्ट्रिय कलाकार प्रिय भाइ दोहोरी
लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष प्रकाश शर्माज्यू, तुलसीपुरको प्रतिष्ठित व्यापारी लिम्बहादुर केसीज्यू, अब हाम्रो यो कला क्षेत्रमा अत्यन्तै मेहनत गर्ने सम्पूर्ण कलाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, यो फेस्टिभललाई भव्यताका पूर्वक सफल पार्नका निम्ति यहाँ सहभागी हुने सम्पूर्ण व्यवसायी मित्रहरू, स्वयंसेवक मित्रहरू, उपस्थित आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैमा म तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै प्रादेशिक फेस्टिभलको जुन पूर्ण र भव्य रूपमा तपाईँहरूले सम्पन्न गर्नुभएको छ, यसका निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। कोरोनाको एउटा महामारीबाट हाम्रो समाज जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गर्दाखेरि आज समाजमा गुम्सिएर रहेका भावनाहरू, अवसरहरू सिर्जना गर्नका निम्ति यो फेस्टिभलका माध्यमबाट स्थानीय उत्पादनलाई बढावा दिने, विभिन्न परिकारहरूलाई अवसर दिने, कलाकारहरूलाई आफ्ना प्रस्तुतिको अवसर प्रदान गर्ने र विभिन्न उत्पादन र मनोरञ्जन गर्ने जुन महत्त्वपूर्ण अवसर तपाईँहरूले जुटाउनु भयो, यसका निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समुद्घाटन समारोहमा मलाई पनि बोलाउनु भएको थियो, म त्यो दिन कार्यव्यस्तताले काठमाडौँ जानुपर्ने भएको कारणले म उपस्थित हुन सकिनँ। त्यो कार्यक्रममा लुम्बिनी प्रदेश सरकारको माननीय मुख्यमन्त्री आएर यो कार्यक्रम उद्घाटन गरेर जुन हौसला प्रदान गर्नुभयो, म उहाँप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र तुलसीपुर उपमहानगरपालिकालाई हामीले एउटा बहुसांस्कृतिक नगरका रूपमा, एउटा जीवन्त सांस्कृतिक नगरका रूपमा विकास गर्ने हाम्रो अभिप्राय छ, हाम्रो लक्ष्य छ। समृद्ध तुलसीपुर सबैका लागि, सधैँका लागि बनाउने हाम्रो चाहना छ। त्यसका निम्ति यस्ता मेला, महोत्सव, फेस्टिभलहरूले समाजमा रहेका पछाडि परेका प्रतिभाहरूलाई, देखिन नसकेका प्रतिभाहरूलाई सार्वजनिक गर्ने अवसर प्रदान गर्ने सँगसँगै समुदायका व्यक्तिहरूलाई स्वस्थ मनोरञ्जन प्रदान गर्दै व्यावसायिक अवसरहरू सिर्जना गर्ने काममा योगदान पुग्दछ र यो म फेस्टिभलले पनि त्यही गर्यो होला भन्ने मेरो पूर्ण विश्वास छ। र यसलाई शान्ति सुरक्षाको निम्ति, यसको व्यवस्थापनको निम्ति नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्वयंसेवक साथीहरूले जुन खटेर महत्त्वपूर्ण भूमिका निभाउनु भयो, म तपाईँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यस्तो खालको फेस्टिभलले, महोत्सवले जनतामा एउटा, समाजमा एउटा उमङ्गता पैदा गर्ने, मनोरञ्जन पैदा गर्ने, अवसरहरू सिर्जना गर्ने सँगसँगै आर्थिक अवसरहरू, आर्थिक लोकतन्त्रलाई मजबुत गर्ने कुरा पनि हुने भएको हुँदा यस्ता व्यावसायिक र महोत्सवहरूलाई सहजतापूर्वक ग्रहण गर्दै यसबाट लाभ लिन सक्नेले लाभ लिने अवसर हुने भएको हुनाले त्यसमा जुन सहभागिता जनाउनु भयो, म तपाईँ सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि आयोजक साथीहरूलाई तुलसीपुर क्षेत्रको पर्यटन विकास, तुलसीपुर क्षेत्रको उत्पादनलाई प्रवर्धन र यस क्षेत्रमा कला र एउटा प्रतिभाहरूको विकास सँगसँगै एउटा मनोरञ्जन र एउटा अवसर प्रदान गर्नका निम्ति तपाईँहरूले पुर्याएको योगदानको प्रशंसा गर्दै तपाईँहरू यो मेला सम्पन्न गर्नुभएकोमा, फेस्टिभल सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दै म आफ्नो अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलाको बसाइमा हाम्रो अत्यन्तै सम्माननीय व्यक्ति सशस्त्रका
अग्रज इङ्ग्लिस प्याक्टर हाम्रो तिलक खड्गा सरलाई मैले सम्झिरहेको छु र उहाँले सम्मान पत्र लिनुभएको छ कि छैन, लिनुभएको छैन भने स्टेजसम्म आइदिनु होला। र बोल्दै गर्दा कहिले कसो मिस्टेक हुनसक्छ, अगाडि पछाडि नाम हुनसक्छ, त्यसको लागि सरी भन्न चाहन्छु मैले। र सम्मान पत्र लिनुभएको छैन भने स्टेजसम्म आइदिनु होला। हाम्रो तिलक खड्का सर स्टेजसम्म आइदिनु होला र सम्मान पत्र पनि लिइदिनु होला। हरेक कुरामा परिपक्व हुनुहुन्छ हामी जस्ता थुप्रै नागरिकहरूलाई बुझाउने, हामी जस्ता थुप्रै नागरिकहरूलाई सम्झाउने, हामी जस्तालाई हरेक कुरामा शिक्षा ज्ञान दिनुहुने व्यक्ति हाम्रो तिलक खड्का सरलाई स्टेजसम्म आएर सम्मान पत्र लिइदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यति बेलाको बसाइमा संयोजक बस्नेत संयोजक बस्नेतज्यू साउन्ड सिस्टमका हुनुहुन्छ, उहाँलाई अगाडि आएर यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्दछु। प्लिज नाम सुन्न बित्तिकै आइदिनु होला, फेरि अगाडि पछाडि हुनसक्छ, तलमाथि हुनसक्छ। जो कोही प्रतिनिधि आइदिनु होला अगाडि। र त्यसै गरी गण्डकी एलइडीका प्रतिनिधिज्यू पनि आइदिनु होला, स्टेजको नजिकसम्म आइदिनु होला। एकैछिनपछि भन्ने छु मैले। हाम्रो निर्णायकजीहरूको प्रमाणपत्र यहाँ मेरो हातमा आइसकेको छ। हाम्रो होस गुरु, त्यसै गरी होस नेपाली, त्यसै गरी सरोज रेग्मी, त्यसै गरी अजय बुढाथोकी, यति बेलाको बसाइमा तुलसीपुर उपमहानगरपालिका तुलसीपुर का हाम्रो सम्मानीय व्यक्ति घनश्याम पाण्डेज्यूलाई अगाडि आएर यो सम्मान पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो होस नेपाली शरद रेग्मी, त्यसै गरी अजय बुढाथोकी, त्यसै गरी मनोज पुन, त्यसै गरी निर्मल विकज्यूलाई यो सम्मान पत्र लिइदिनको लागि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यति बेलाको बसाइमा सरोज रेग्मीजीलाई स्टेजसम्म आइदिनको लागि र सम्पूर्ण निर्णायकजीहरूको सम्मान पत्र लिइदिनको लागि मैले एकमुष्ट रूपमा सम्झिन चाहे। सरोज रेग्मीजी कहाँ हुनुहुन्छ? प्लिज यहाँ स्टेजसम्म आइदिनु होला। त्यसै गरी यति बेलाको बसाइमा अम्बेकेश्वरी यातायात प्रणालीका सञ्चालक समितिका सदस्य भीम केसीज्यूलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। अम्बेकेश्वरी यातायात प्रणालीका अत्यन्तै सम्मान्य व्यक्ति
भीम केसीज्यूलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई अतिथि सिंहासन गरिदिनको लागि पनि र यो सम्मान पत्र लिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अम्बिकेश्वरी यातायात प्रणालीका सम्मानीय व्यक्ति हाम्रो भीम केसी दाइलाई यति बेला सम्मान पत्र दिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नमस्ते राप्ती यातायात प्रणालीका जो कोही प्रतिनिधिज्यूहरू अगाडि आएर यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। नमस्ते यातायात प्रणालीका जो कोही प्रतिनिधिज्यूहरू आएर अगाडि आएर यो लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यति बेलाको बसाइमा मैले यस मेलालाई अत्यन्तै सहयोग गर्नुहुने टिकट पार्किङ त्यसै गरी व्यवस्थापन गर्नुहुने स्वयंसेवक लगायत सम्पूर्णको मैले एकमुष्ट रूपमा नाम लिन गइरहेको छु। सबैजनाले सुनेर अगाडि आएर प्रमाणपत्र लिइदिनु होला। यति बेलाको बसाइमा सम्मान पत्र लिदिनको लागि इन्द्रबहादुर डाँगीज्यू व्यवस्थापक यहाँ अगाडि आइदिनु होला। त्यसै गरी सन्तोष हमालजी आइदिनु होला। त्यसै गरी जितबहादुर डाँगीज्यू पनि आइदिनु होला। त्यसै गरी जयबहादुर पुन व्यवस्थापक आइदिनु होला अगाडि यो सम्मान पत्र लिदिनको लागि। त्यसै गरी राजेन्द्र बुढाथोकी पनि सम्मान पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी राजीव केसीज्यू पनि सम्मान पत्र लिदिनको लागि आइदिनु होला। राजीव केसी ऋषिज्यू सम्मान पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी बमबहादुर जिएम यो सम्मान पत्र लिदिनको लागि आइदिनु होला। बमबहादुर जिएम त्यसै गरी सुदीप बुढाथोकी मगर पनि यो सम्मान पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी दिलबहादुर पुन पनि यो सम्मान पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी देवकी केसीज्यूलाई पनि सम्मान पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी पुनम गुप्ताज्यूलाई पनि यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अनु गिरिज्यूलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी याम विकजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी शारदा परियारजीलाई पनि यो सम्मान प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी गोर्खे बुढा मगरलाई पनि गौरव बुढा मगरलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हिमाल न्युपानेजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अर्जुन परियारजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी पुष्कर जिएमजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी भोजराज चौधरीजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी शिशिर ओलीजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण त्यसै गरी सबैजनालाई यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु भन्दै यति बेलाको बसाइमा यातायात व्यवसायहरूको सम्पूर्णको नाम मैले कर्मचारीमा लिन गइरहेको छु। तुलसीपुर यातायात प्रणालीका हाम्रो सम्मानीय व्यक्ति अगाडि आएर यो प्रशंसा पत्र लिदिनु होला। त्यसै गरी राप्ती यातायात सेवा प्रणालीका प्रतिनिधिज्यू आएर पनि यो सम्मान पत्र लिदिनु होला।
त्यसै गरी नमस्ते मालिका कालिका यातायात प्रणालीका प्रतिनिधिज्यू प्रशंसा पत्र लिदिनको लागि अगाडि आइदिनु होला। त्यसै गरी यति बेलाको बसाइमा राप्ती जनता यातायात सेवा प्रणालीका प्रतिनिधिज्यू पनि आएर यो लिदिनको लागि प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले नाम लिँदै गर्दा अगाडि पछाडि हुनसक्छ, तलमाथि हुनसक्छ, त्यसलाई तपाईँहरू सच्याएर अगाडि पछाडि लिदिनको लागि या लिनको लागि आइदिनु होला, आफ्नो लिनको लागि अगाडि आइदिनु होला। त्यसै गरी सहारा यातायात प्रणाली सेवाका प्रतिनिधिज्यू पनि आएर यो सम्मान पत्र लिदिनु होला अनुरोध गर्न चाहन्छु। त्यसै गरी नमस्ते राप्ती यातायात प्रणालीका प्रतिनिधिज्यू पनि आएर यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका प्रतिनिधिज्यूलाई पनि यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी राज एन्ड साथीभाइ यातायात प्रणालीका प्रतिनिधिज्यूलाई पनि यो सम्मान पत्र लिदिनको लागि प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी सार्वजनिक मालिका कालिका यातायात प्रणालीका प्रतिनिधिज्यूलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाण्डवेश्वरी यातायात सेवा प्रणालीका प्रतिनिधिज्यूलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब यति बेलाको बसाइमा म उद्योगतिर जान चाहन्छु। सगरमाथा सिमेन्ट प्रणाली उद्योगलाई यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। जो कोही प्रतिनिधि आयो लगिदिनु होला। त्यसै गरी स्वर्णपुर सिमेन्ट उद्योग प्रणालीका प्रतिनिधि कोही हुनुहुन्छ भने पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्राट सिमेन्ट उद्योग प्रणालीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभश्री अगनी सिमेन्ट प्रणाली उद्योगलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दियालो अनलाइन.com का हाम्रो प्रतिनिधिज्यूलाई पनि दीपक ओलीजीलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जेके इँटाभट्टा उद्योग दोगरेका प्रतिनिधि कोही हुनुहुन्छ भने यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी केएनएस बालुवा पशुधन उद्योगका कोही पनि हुनुहुन्छ भने आएर यो प्रशंसा पत्र लिदिनु होला। त्यसै गरी मङ्गलम बालुवा उद्योगबाट कोही हुनुहुन्छ भने यो प्रशंसा पत्र लिदिनु होला। त्यसै गरी जनविश्वास कन्क्रिट उद्योगबाट पनि यो प्रशंसा पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी हनुमान इँटाभट्टा बिजौरीबाट पनि यो प्रशंसा पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी गणेश इँटाभट्टा मानपुरबाट पनि यो प्रशंसा पत्र लिदिनको लागि आइदिनु होला को हुनुहुन्छ। त्यसै गरी सेवा चिम्नी इँटाभट्टा उद्योगबाट कोही हुनुहुन्छ भने प्रशंसा पत्र लिनको लागि यो पनि लिदिनु होला। त्यसै गरी सम्राट इँटाभट्टा उद्योगबाट यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पशुपति इँटा उद्योगबाट यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी जयमा लक्ष्मी इँटा उद्योगबाट यो प्रशंसा पत्र लिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी न्यू राप्ती कसर उद्योगबाट पनि यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी अब यस बेलाका स्टलहरू का प्रतिनिधिज्यूलाई पनि अगाडि आएर यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु।
टिका पुन मगौजुलाई स्टिलको हुनुहुन्छ, उहाँलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलाराम डागीज्यूलाई पनि स्टिलको हुनुहुन्छ, उहाँलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी खिमा शर्मा स्टलकै हुनुहुन्छ, उहाँलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी टिका केसी हुनुहुन्छ स्टलबाट, उहाँलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवशक्ति बहुउद्देश्यिक सहकारी संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने पनि यो लिनको लागि अगाडि आइदिनु होला प्रशंसा पत्र। त्यसै गरी पवित्रा ओली हुनुहुन्छ स्टलबाट, उहाँलाई पनि यो लिनको लागि अनुरोध गर्दछु। तपाईँ ढिलो गर्नु, मैले बुझ्दिएँ, मैले बुझ्दिएँ क्या। यति बेलाको बसाइमा हाम्रो चर्चित राष्ट्रिय गायक विशेष गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष चन्द्र शर्माजीलाई मायाको चिनो स्थान गरिदिनको लागि अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी यति बेलाको बसाइमा खुमराज मल्लज्यूलाई यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु, खुमराज मल्लज्यूलाई। त्यसै गरी रेडियो सञ्जीवनी एफएमका कुनै पनि प्रतिनिधिज्यू आउनुभएको छ भने यो सम्मान पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेडियो हाम्रो पहुँच एफएमबाट कुनै प्रतिनिधि आउनुभएको छ भने यो सम्मान पत्र लिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्लिज ध्यान दिएर सुनिदिनु होला, हाम्रो साउन्ड सिस्टम बस्नुहुने कुनै प्रतिनिधि अगाडि आइदिनु होला। एकजना हाम्रो रिदमजङ छेत्रीजी हुनुहुन्छ साउन्ड सिस्टमको, उहाँलाई सम्मान पत्र लिदिनको लागि अगाडि मैले 2 पटकसम्म बोलाइसकेको छु। कतिपय साथीहरूले आफूले ध्यान दिनुभएको हुँदैन, नाम लिएर आएन भनेर गुनासो नगर्नु होला। मैले सबैजनाको नाम भनेको छु। त्यसै गरी अञ्जन अधिकारीज्यू सांस्कृतिक संयोजक हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र लिदिनको लागि स्टेजको अगाडिसम्म निम्ताउन चाहन्छु र उता फोटो पनि खिचिदिनु होला प्लिज, कोही हुनुहुन्छ भने। फेरि गरौँ न। त्यसै गरी संयोजक बस्नेतजी हुनुहुन्छ, उहाँलाई पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको नाम पनि मैले दोहोऱ्याइसकेको छु, 2 पटक भनिसकेँ। त्यसै त्यसै गरी प्राकृतिक कला केन्द्रले कोही आउनुभएको छ भने प्रतिनिधिज्यू अगाडि आउनु होला। मैले 3 पटकसम्म नाम भनेको छु, फेरि साँझ गएर अर्को स्टार्टस हाल्न नभुल्नु होला। प्राकृतिक कला केन्द्रकोबाट कोही आउनुभएको छ भने आएर प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। 3 पटक भनिसकेको छु तपाईँको नाम पनि। त्यसै गरी एसटिएन च्यानलबाट कोही प्रतिनिधि आउनुभएको छ भने तपाईँ पनि यो प्रशंसा पत्र लिदिनको लागि आइदिनु होला। त्यसै गरी प्रदेश टेलिभिजनबाट हाम्रो प्रदेश टेलिभिजनका प्रबन्धक हाम्रो अत्यन्तै सामान्य व्यक्ति सनत थापाजीलाई पनि स्टेजको अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु, प्रदेश टेलिभिजन। त्यसै गरी रेडियो तुलसीपुर एफएमका प्रतिनिधिज्यू अघि पनि आउनुभएको थियो, अघि मैले नाम पनि भनेको थिएँ। अहिले फेरि पनि यो लिदिनको लागि प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजमबाडी टेलिभिजनको प्रशंसा पत्र लिदिनको लागि हाम्रो मनिषा जुलाई स्टेजसम्म आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
यो प्रशंसा पत्र लिदिनको लागि। त्यसै गरी साझी खबर साप्ताहिकका प्रतिनिधिज्यू आउनुभएको छ भने अगाडि आइदिनु होला। दामोदर बस्नेतज्यू, दामोदर बस्नेत राकेशज्यू साँची खबरका अगाडि आइदिनु होला। त्यसै गरी प्रदेश टुडे राष्ट्रिय दैनिकका प्रतिनिधि गोपाल शर्माजी आउनुभएको छ भने पनि यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोरक्षा राष्ट्रिय दैनिकका प्रतिनिधिज्यू कोही आउनुभएको छ भने यो प्रशंसा पत्र पनि लिदिनु होला। त्यसै गरी युगपथ राष्ट्रिय दैनिकका प्रतिनिधिज्यू कोही आउनुभएको छ भने यो प्रशंसा पत्र लिदिनु होला। त्यसै गरी रेडियो प्रकृति एफएमका प्रतिनिधिज्यू कोही आउनुभएको छ भने पनि यो प्रशंसा पत्र लिदिनु होला। त्यसै गरी आरजे शान्तारामजीको लाई पनि आएर अगाडि आएर यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मदन विक मुस्कान साइमा आफै मैले प्रशंसा पत्र लिएको फोटो खिचिदिनु होला। त्यसै गरी तुलसी पत्र राष्ट्रिय दैनिकको कुनै पनि प्रतिनिधि आउनुभएको छ भने यो प्रशंसा पत्र दिनको अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनलाइन राप्तीका विकास डाँगीज्यूलाई पनि अगाडि आएर यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रतिनिधिज्यू प्रमुख या प्रतिनिधिज्यू कोही आउनुभएको छ भने यो प्रशंसा पत्र लिदिनको लागि अनुरोध गर्न चाहन्छु। ट्राफिक प्रहरी कार्यालय तुलसीपुरका प्रतिनिधिज्यू। त्यसै गरी यति बेलाको बसाइमा अब भने कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। यतिन्जेलसम्म तपाईँहरूले जहाँ जो कोहीले हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यति बेलाको बसाइमा भने कार्यक्रमको बिट यही मार्नको लागि म मदन विक मुस्कान यहाँबाट छुट्टिँदै यो माइक्रोफोन हाम्रो सभापति अध्यक्ष शम्भु रेग्मीज्यूलाई कार्यक्रमको बिट मारिदिनको लागि माइक्रोफोन दिन चाहन्छु। स्वीकार्नुहोस्। धन्यवाद मुस्कान भाइ। यस प्रथम प्रदेश स्तरीय फेस्टिभल पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि कलाकार साउन्ड सिस्टम सुरक्षाकर्मी र स्वयंसेवक भाइहरूलाई धन्यवाद दिँदै र यहाँहरूको पुनः सहयोगको अपेक्षा राख्दै कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।